पछिल्लो 24 घण्टामा नेपालमा 302 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको निधन। अराजकताको साक्षी नबनौ भन्दै न्यायाधीशहरूलाई प्रचण्डको आग्रह, फेरि केपी ओलीसँग जोग्दैनौ भन्दै माधव नेपालले भने। लाइसेन्स आवेदनमा कोटा प्रणाली हट्यो, यसबारे महत्त्वपूर्ण सूचना। केपी ओलीलाई घुँडा टेकाउन कफन बाँधेर आएका हौं, आन्दोलन रोकिँदैन भन्दै झलनाथ खनालको भनाई। काठमाडौँमा अलिअलि मान्छे जम्मा गरेछन् भन्दै प्रचण्ड र माधवको सभाबारे केपी ओलीको टिप्पणी। अदालतमा प्रश्न उठेपछि संसद विघटनको सूचना रातारात राजपत्रमा। एउटा बाजे वकिललाई तमासा गर्न सर्वोच्च लिएर गएछन् भन्दै केपी ओलीले भने। खाने तेलको मूल्य झन्झन बढ्दै, यसबारे पुरै जानकारी। काठमाडौँमा प्रचण्ड र माधव समूहको शक्ति प्रदर्शन, 1 लाख बढी कार्यकर्ता उतारेको दाबी। केपी ओलीका साइबर स्यालहरूसँग नडराउनुस् भन्दै प्रचण्डले कर्मचारीलाई भने। केपी ओलीबाट राजनीतिक हिंसा भयो भन्दै रेणु दाहालले भनिन्। सुनको भाउ तोलामा 200 ले सस्तियो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। माउन्ट केटु आरोहण गर्ने नेपाली टोलीलाई पाकिस्तानी राष्ट्रपतिले दिए बधाई। केपी ओलीले अदालतमा सेटिङ मिलाएको छु भनेका छन् भन्दै वर्षमान पुनको भनाई। रवि लामिछाने र लकडाउन सम्बन्धी ठूलो खबर। नेपालमा आएको कोरोना विरुद्धको खोप आजदेखि 7 प्रदेशमा पठाइने। आमसभा कस्तो हुन्छ माघ 23 गते हेर्नु भन्दै प्रधानमन्त्री केपी ओलीको प्रतिक्रिया। केपी ओलीलाई तह लगाउन सकेनौ, त्यसैले तपाईहरुलाई गुहारेका हौं भन्दै प्रचण्डले भने। कोरोना भाइरसको नयाँ प्रकारले विश्वभर उग्र रूप लिँदै नेपालमा यसको अवस्था कस्तो छ त, यसबारे महत्त्वपूर्ण सूचना। सुत्केरीको उपचारमा लापरवाही भएपछि मंगोलियाका प्रधानमन्त्रीले राजीनामा दिए। कोरोना विरुद्धको खोप माघ 14 गतेदेखि लगाउन सुरु गरिने प्रधानमन्त्री केपी ओलीको घोषणा। केपी ओली हिटलरका संस्करण हुन्, सचिन्छु भने केही समय जेल राखेर माफी दिन्छौ भन्दै माधव नेपालको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। सदाको झै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 302 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 20,35,301 जनाको पीसीआर परीक्षण गरिएको छ भने पछिल्लो 24 घण्टामा 3,545 जनाको पीसीआर परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,68,948 जना रहेका छन्, जसमध्ये सक्रिय संक्रमित 3,614 जना रहेको बताइएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,986 जना पुगेको छ भने थप 480 जना संक्रमण मुक्त पनि भएका छन्। हालसम्म 2,63,348 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या भने 158 रहेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूह पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तह लगाउन नसकेको बताएका छन्। 3 वर्ष आफूहरूले ओलीलाई तह लगाउने कोसिस गरे पनि नसकेको प्रचण्डले बताएका छन् भने हिजो काठमाडौँमा प्रदर्शनपछि आयोजित सभामा उनले भने यो 3 वर्षमा केपी ओलीलाई तह लगाउन सकेनौ। उनले प्रधानमन्त्री ओलीले पार्टी निर्णय र विधान समेत नमानेको उनले बताएका थिए। आज 14 वर्षपछि सडकमा जनता उत्रिएको छ। यो जनजागर 15 वर्षपछि उत्रिएको छ। यसले जनता जागेको प्रमाणित भएको छ। नेपाल शान्ति सम्झौता मार्फत 3 तहको निर्वाचन सम्पन्न गरेर गणतन्त्र प्राप्त भयो। यसको अवसर प्राप्त भयो। विश्वले नेपाललाई चिन्यो। हामीले युगान्त परिवर्तन ल्यायो भनेर प्रचण्डले भने। बेरोजगारीलाई रोजगार दिने र आर्थिक विकास होस् भन्ने सोचौं। घोषणा पत्रमा लेखी जस्तै नयाँ युगमा जानेछौं, उत्पीडित जनजाति सबैलाई सम्मान दिनेछौं भन्ने संविधानमा लेखिएका थियौं। हामीले ती सपना 3 वर्षमा पूरा गर्न सकेनौ भन्दै उनले दुःख पनि जनाएका थिए। दर्शकवृन्द विशेष गरी केपी ओलीलाई तह लगाउन सकेनौ, त्यसैले तपाईहरुलाई गुहारेका हौं भन्दै प्रचण्डले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द अस्ति मात्रै भारतबाट अनुदानमा ल्याइएको कोरोना विरुद्धको कोभिशिल्ड खोप आजबाट 7 प्रदेशमा पठाउन सुरु गरिने भएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले आज 7 प्रदेश र जिल्लागत रूपमा स्वास्थ्य कर्मीको विवरण रेकर्ड गरेपछि आवश्यकताका आधारमा खोप 7 प्रदेशमा पठाइने भएको छ। बिहीबार मध्याह्न 12 बजे एयर इन्डियाको विमानमा 10 लाख खोप नेपाल अवतरण गराइएको खोपलाई हाल टेक्यु स्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा लगेर राखिएको छ। आजबाट खोपलाई रेफ्रिजरेटर भ्यानमा राखेर उच्च सुरक्षा सहित 7 प्रदेशका खोप भण्डारणमा पठाइने स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले जनाएको छ। हाल खोपको मुख्य प्राथमिकतामा प्रदेश 2 का स्वास्थ्य कर्मी रहे पनि सबै ठाउँमा एकैपटक खोप लगाइने विभागले जनाएको छ। प्रदेशमा पठाएका खोप जिल्लागत रूपमा वितरण हुने र जिल्लाले तोकेको बुथबाट स्वास्थ्य कर्मीले खोप पाउने बताइएको छ। दर्शकवृन्द विशेष गरी अस्ति आएको कोरोना विरुद्धको खोप आजदेखि 7 प्रदेशमा पठाइने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द संसद विघटनको विरोधमा प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। तपाईहरुले स्क्रिनमा केही तस्बिरहरू पनि देखिरहनु भएको छ। काठमाडौँ उपत्यकाका वरिपरिका जिल्ला समेतबाट कार्यकर्ता उतारेर प्रचण्ड र माधव नेपाल समूहले राजधानीमा शक्ति प्रदर्शन गरेको हो। विरोध सभामा 1 लाख बढी कार्यकर्ता उतार्ने सो समूहले दाबी समेत गरेको थियो। माइती घर, दिल्ली बजार
लैनचौर, त्रिपुरेश्वर, कुपनडोल, प्रदर्शनी मार्ग, त्रिचन्द कलेज, शान्ति बाटिका लगायत स्थानबाट जुलुस निकालिएको थियो भने विभिन्न स्थानबाट निस्किएका जुलुस रत्न पार्कमा जम्मा भई मूल जुलुसमा परिणत भएको थियो। सो मूल जुलुस रत्न पार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, सुन्दारा, भोटाहिटी, पुरानो बस पार्क हुँदै बिरकुटी मण्डपमा पुगेर सभामा परिणत भएको थियो। जुलुसमा सहभागीहरूलाई पार्टीले तोकेका नारा मात्र लगाउन निर्देशन दिएको थियो भने प्रचण्ड र माधव समूहले संसद विघटनको असंवैधानिक कदम नसचिएसम्म आन्दोलन जारी रहने जनाएको छ। दर्शकवृन्द, विशेष गरी काठमाडौँ उपत्यकामा प्रचण्ड र माधव समूहले शक्ति प्रदर्शन गरेको छ भने 1 लाख कार्यकर्ता सडकमा उतार्ने दाबी समेत गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा गरेको प्रदर्शन बारे केपी ओलीले टिप्पणी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी, नेकपा, प्रचण्ड र माधव समूहले शुक्रबार काठमाडौँमा गरेको शक्ति प्रदर्शनलाई सामान्य भनेका छन्। शुक्रबार बबर महलमा आयोजित पेशागत कार्यकर्ता भेलामा बोल्दै ओलीले भने वास्तविक जनप्रदर्शन कस्तो हुन्छ माघ 23 गते देखाउँछौं। प्रचण्ड र माधव समूहले आयोजना गरेको सभालाई खिचिटिउरी गर्दै उनले भने खुट्टी देखेरै पत्ताइयो। कार्की बेन्क्वेटमा जम्मा भएका केही सय कार्यकर्तालाई सम्बोधन गर्दै ओली समूहको अध्यक्ष समेत रहेका उनले भने उहाँहरूको सभामा हामी भन्दा अलिकति बढी मान्छे रहेछ। देशभरिबाट अलिअलि मान्छे जम्मा गरेछन्। संसद पुनर्स्थापना बारे अदालतलाई धम्की नदिन समेत उनले चेतावनी दिएका छन्। दर्शकवृन्द, विशेष गरी काठमाडौँमा अलिअलि मान्छे जम्मा गरेछन् भन्दै प्रचण्ड र माधवको सभाबारे केपी ओलीले टिप्पणी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको सूचना नेपाल राजपत्रमा प्रकाशित नभएको भन्दै संवैधानिक इजलासमा प्रश्न उठेपछि रातारात अपडेट गरेको पाइएको छ। राजपत्रमा सूचना प्रकाशित गर्दाको मिति भने पुस 5 गते राखिएको छ, तर राजपत्रमा शुक्रबार बिहान 6:51 मात्र अपडेट गरेको पाइएको छ। संसद विघटन विरुद्ध परेका रिटहरूमाथि बिहीबार बहसका क्रममा अधिवक्ताहरूले संसद विघटन सम्बन्धी सूचना अहिलेसम्म राजपत्रमा प्रकाशित नभएको विषयमा प्रश्न पनि उठाएका थिए। त्यसपछि सर्वोच्चले सो सूचना सरकारसँग माग गरेको थियो। त्यसपछि रातारात राजपत्रमा सूचना प्रकाशित गरिएको छ। शुक्रबार महान्यायाधीश वक्ता अग्नि खरेलले त्यही पुरानै मितिमा प्रकाशित राजपत्रको सूचना शुक्रबार संवैधानिक इजलासमा पेश गरेका छन्। तर न्यायाधीश अनिल कुमार सिन्हाले आफूले र आफ्नो सहयोगीले समेत राजपत्रमा खोज्दा त्यो सूचना नभेटेको भन्दै खरेललाई कहाँबाट ल्याउनु भयो भनेर प्रश्न पनि गरेका थिए। खरेलले भने कार्यालयमा बसेर खोज्दा आफूले राजपत्रमा सूचना प्रकाशित भएको देखेको जवाब पनि दिएका थिए। दर्शकवृन्द, विशेष गरी अदालतमा प्रश्न उठेपछि संसद विघटनको सूचना रातारात राजपत्रमा अपडेट गरेको पाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 14 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिने जानकारी दिएका छन्। यसका लागि समूह तयार पारिसकेको उनले बताएका छन्। सशस्त्र प्रहरी बलको 20औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले मुलुकमा कोरोनालाई पराजित गर्ने अभियानको सुरुवात भइसकेको र नियन्त्रणको टर्निङ पोइन्टमा पुगेको बताएका छन्। उनले पहिलो चरणमा अग्रभागमा रहेर कोभिड-19 विरुद्ध खटिएका व्यक्तिलाई खोप लगाइने जानकारी दिएका छन् भने पर्याप्त खोप नआइसकेकाले अझै केही महिना सावधानी अपनाउन प्रधानमन्त्री ओलीले सबैमा आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना विरुद्धको खोप माघ 14 गतेदेखि लगाउन सुरु गरिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवस्था विभागले आजबाट सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनमा कोटा प्रणाली हटाएको छ। लाइसेन्सको अनलाइन आवेदन दिन पनि सस्तै हुने भएपछि विभागले दैनिक जति पनि संख्यामा सेवाग्राहीले आवेदन दिन सक्ने गरी प्रणाली व्यवस्थापन गरेको हो। विभागका प्रवक्ता लोकनाथ भुसालले अनलाइन सिस्टममा सुधार गरी आजबाट अनलिमिटेड फारम भर्न सकिने व्यवस्था गरिएको बताएका छन् भने यसअघि हरेक दिन लाइसेन्स वितरण गर्ने कार्यालयहरूले आफ्नो क्षमता अनुसार निश्चित कोटा तोक्ने र त्यसै अनुसार मात्रै अनलाइन फारम भर्न मिल्ने व्यवस्था गरेका थिए। यस अनुसार दैनिक 4 देखि 5 हजारले मात्रै लाइसेन्सको आवेदन दिन पाउँथे। अनलाइन आवेदनको प्रणाली खुल्न साथ एकैपटक हजारौं सेवाग्राहीले यातायात व्यवस्था विभागको वेबसाइट खोल्दा प्रणालीमै समस्या देखिएको थियो। प्रणालीमा सुधार गरिएकाले अब सेवाग्राहीलाई त्यस्तो समस्या नहुने विभागले दावी गरेको छ। दर्शकवृन्द, विशेष गरी लाइसेन्स आवेदनमा कोटा प्रणाली हटाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, 3 महिना यता खानेतेलको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। केही ब्रान्डका खानेतेलको भाव लिटरमै 40 रुपैयाँसम्म बढेको छ। दर्शकवृन्द, अहिले तोरीको खानेतेलको मूल्य 240 देखि 245 प्रति लिटर रहेको छ। कुनै कुनै पसलहरूमा त 280 सम्म पनि लिएको पाइएको छ। त्यसैगरी सनफ्लावर तेलको मूल्य 190 देखि 195 प्रति लिटर पाइने बताइएको छ। कुनै कुनै अवस्थामा त 230 देखि 235 सम्म पनि प्रति लिटर बेचिरहेका छन्। त्यसैगरी भटमासको तेलमा पनि 190 देखि 195 प्रति लिटर पाइने भएको छ भने 230 देखि 235 सम्म पनि प्रति लिटर तेल बेचेको पाइएको छ। खाने तेल धेरै मूल्यमा बेच्ने केही उद्योगहरूलाई पनि कारबाही गरिएको छ र उनीहरूलाई कारबाहीको स्वरूप थोरै जरिवाना तिराएर उन्मुक्ति पनि दिएको छ। यसमध्ये उत्पादन लागतको अनुपातमा बढी मूल्य कायम गरेर भटमास, सनफ्लावर र तोरीको तेल बिक्री गरेको पाएपछि विभागले बाराको अन्नपूर्ण भेजिटेबल प्राली र महालक्ष्मी सल्भेट एन्ड रिफाइनरीलाई सोमबार 3-3 लाख रुपैयाँ जरिवाना गरेको थियो। विभागले दुवैलाई सामान्य जरिवाना गरेर उन्मुक्ति पनि दिएको छ। दर्शकवृन्द, आखिर किन खाने तेलको मूल्य बढाइरहेका छन् त? यस बारेमा सरकारले पक्कै पनि केही निर्णय लिनुपर्छ। तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यो भिडियोको
कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भरतपुर महानगरकी मेयर रेणु दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो परिवारप्रति पटक पटक व्यक्तिगत प्रहार गरी राजनीतिक हिंसा गरेको आरोप लगाएकी छिन्। बिहीबार प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्डले आफ्ना छोरी ज्वाइँका लागि मात्रै काम गरेको आरोप लगाएका थिए। प्रधानमन्त्री ओलीले बोलेको प्रकाशित समाचारमा प्रतिक्रिया लेख्दै मेयर दाहालले गम्भीर आपत्ति जनाएकी छिन्। आफ्ना चाहना सबै त्यागेर जनताको हितमा लडेको भन्दै उनले लेखेकी छिन्, व्यक्तिगत स्वार्थमा कहिल्यै लागिएन, सेवामा समर्पित हुनु कमजोरी हो, न कि अरूको जस्तो बाले राजनीति गर्ने र छोराछोरीले फाइदा लिएर लुड्नु पर्ने हो। उनले बरु प्रधानमन्त्रीले आफ्ना गुटका आसपासीहरूलाई भन्दा अरूका लागि केही नगरेको आरोप लगाएकी छिन्। तपाईहरूले जन्माएका छोराछोरी छैनन् भन्दैमा फेरि तपाईँले के आफ्नो गुट आसपासी र साइबर सेनामा भर्ती भएकाले भन्दा बढ्ता कसलाई के गर्नु भएको छ, अति भो महाराज भनेर उनले लेखेकी छिन्। उनले मतपत्र च्यातेर मेयर बनेको भनाइप्रति पनि आपत्ति जनाएकी छिन्। 29 वटा वडा मध्ये एउटा वडा मात्रै त्यस्तो दुर्घटना घटेको र त्यो दुर्घटनाले आफूलाई दुखित बनाएको भन्दै उनले आफूले 29 वटै वडाका जनताको अभिमतले जितेको बताएकी छिन्। प्रधानमन्त्रीले चाहिँ 3 करोड जनताको मत च्यातेर संविधान भन्दा आफूमाथि ठानेको आरोप समेत लगाएकी छिन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीबाट राजनैतिक हिंसा भयो भनेर रेणु दाहालले भनेकी छिन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 200 रुपैयाँले सस्तिएको छ। शुक्रबार 93,100 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ शनिबार 92,900 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि तेजाबी सुनको भाउ 92,400 रुपैयाँ तोकेको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 92,600 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले सस्तिएको छ। शुक्रबार 1275 रुपैयाँमा प्रति तोलामा कारोबार भएको चाँदीको भाउ शनिबार भने 1260 रुपैयाँमा कायम भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 200 रुपैयाँले सस्तिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनपछि विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई समूह एक अर्का विरुद्ध इटाको जवाब पत्थरले दिने स्थितिसम्म आइपुगेका छन्। संसद विघटनपछि आन्दोलनमा उत्रिएको प्रचण्ड र माधव समूह र केपी शर्मा ओली समूहले अब आरोप प्रत्यारोप मात्र होइन, आमसभाको जवाब आमसभाबाटै दिने भएको छ, जसको सुरुवात प्रधानमन्त्री समेत रहेका ओलीले गर्नेछन्। दोस्रो चरणको आन्दोलनमा रहेको प्रचण्ड र माधव समूहले आज काठमाडौँमा हजारौं कार्यकर्ताको उपस्थितिमा शक्ति प्रदर्शन गरेसँगै ओलीले आजको आमसभाको जवाब स्वरूप माघ 24 गते काठमाडौँमै आमसभा गर्ने घोषणा गरेका छन्। प्रचण्ड र माधव समूहले लाखौं कार्यकर्ता सडकमा उतारेर सरकारलाई दबाब दिएको बताएकै दिन प्रधानमन्त्री ओलीले साँगुरा गल्लीमा मान्छे भर्दैमा आमसभा नहुने भन्दै आमसभा कस्तो हुन्छ भनेर हेर्न माघ 23 गते कुर्न आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी आमसभा कस्तो हुन्छ माघ 23 गते हेर्नु भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, दोस्रो सर्वोच्च शिखर माउन्ट केटु आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको नेपाली टोलीलाई पाकिस्तानी राष्ट्रपति अरिफ अल्वीले बधाई दिएका छन्। आरोहीहरूको सम्मानमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पाकिस्तानी राष्ट्रपति अल्वीले उनीहरूको उपलब्धिले पाकिस्तानको सफ्ट इमेज प्रवर्धन गर्नुका साथै पर्यटनलाई समेत टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रम पाकिस्तानी राष्ट्रपति कार्यालय परिसरमा भएको थियो, जहाँ विदेशी देशका सर्वसाधारणको पहुँच कम हुन्छ। उनले आरोहीको साहसको प्रशंसा गर्दै नेपाल र पाकिस्तानको बीचमा लामो समयदेखि गहन सम्बन्ध रहेको समेत चर्चा गरेका छन्। दर्शकवृन्द, विशेष गरी विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटु आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको नेपाली टोलीलाई पाकिस्तानी राष्ट्रपतिले बधाई दिएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, विभाजित नेकपाका दुवै समूह सडकमा आउँदा त्यसको प्रभाव सरकारी कर्मचारीहरूमा पर्न थालेको छ। शुक्रबार राजधानीमा आयोजित आमसभामा बोल्दै एउटा समूहका अध्यक्ष प्रचण्डले सरकारी कर्मचारीहरूलाई ओली पक्षले धम्काइरहेको बताएका छन्। केपी ओलीको धम्कीबाट नडराउन र आन्दोलनलाई सहयोग गर्न प्रचण्डले कर्मचारीहरूलाई आग्रह समेत गरेका छन्। अब चाँडै जनताको सरकार बन्ने भएकाले ओलीको धम्कीबाट नडराउन प्रचण्डले कर्मचारीलाई आग्रह गरेका हुन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीका साइबर सेलसँग नडराउनुस् भन्दै प्रचण्डले कर्मचारीलाई भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गरेर व्यक्तिगत टिप्पणी गरेका छन्। बबरमहलमा शुक्रबार आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई पनि लिएर गएछन्, त्यहाँ तमासा देखाउन भनेर उनले भनेका छन्। रिट निवेदकको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता भण्डारी नेपालको पहिलो लाइसेन्स प्राप्त वकिल हुन्। संविधान प्रतिनिधि सभा पुनर्स्थापनाको ठाउँ नै नभएको उनको दाबी छ। कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले भने वकिलको कुरा फिट्टाफिट्टै छ, तर संसद पुनर्स्थापना हुन सक्दैन भनेर उनले भनेका छन्। सर्वोच्चमा बहस गर्दै वरिष्ठ अधिवक्ता भण्डारीले प्रधानमन्त्रीले पार्टीको विवाद संसदमा लगेर पोखेको भन्दै छोरी कुटेर बुहारी तर्साउने खोजेको टिप्पणी समेत गरेका थिए। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीले घुँडा नटेकेसम्म आन्दोलन कार्यक्रमहरू नरोकिने दाबी समेत गरेका छन्। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड र माधव समूहले हिजो काठमाडौँमा गरेको जनप्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। आज सिंगो देशभरि आम जनता सडकमा उत्रिएका र जबसम्म प्रतिगमन सकिँदैन, केपी ओलीले घुँडा टेक्दैनन्, तबसम्म कफन बाँधेर सडकमा उत्रिन्छौं भनेर उनले भनेका छन्। सबै सडक भरिबाउ भएका र उपत्यकाका सबै
सडकमा जुलुस भएका र आम जनता सडकमा किन उत्रिएको भन्दा केपी ओलीले गरेको प्रतिक्रान्तिकारीको विरुद्ध संविधानको रक्षा गर्नका लागि निम्ति आम जनता सडकमा उत्रिएका छन् भनेर उनले भनेका छन्। अनेक घुम्ती पार गरेर आएको पार्टी नेकपा भएकाले यो पार्टीका सबै गौरवशाली कार्यकर्ता र शुभेच्छक मैदानमा उत्रिएका भन्दै उनले केपी ओलीलाई पार्टीबाट निष्कासन गरिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीलाई घुँडा टेकाउन कफन बाँधेर आएका हौं, आन्दोलन रोकिँदैन भन्दै झलनाथ खनालले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मंगोलियाका प्रधानमन्त्री सेरुसोल्स उन्खाले पदबाट राजीनामा दिएका छन्। एक सुत्केरी र उनको शिशुको उपचारमा लापरवाही भएको भन्दै आन्दोलन भएपछि उनले बिहीबार राजीनामा दिएका हुन्। उनको राजीनामा बिहीबार बेलुका नै संसदले पारित गरेको छ। संसदमा रहेका 76 सांसद मध्ये 95% उनको राजीनामाको पक्षमा मतदान गरेका थिए। दर्शकवृन्द, विशेष गरी सुत्केरीको उपचारमा लापरवाही भएपछि मंगोलियाका प्रधानमन्त्रीले राजीनामा दिएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको करतुत सर्वोच्च अदालतमा पुगेर खुलेको बताएका छन्। संसद विघटन विरुद्ध नेकपा प्रचण्ड र माधव समूहले गरेको जनप्रदर्शनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओली हिटलरका संस्करण हुन्, सचिन्छु भने केही समय जेल राखेर माफी दिन्छौ भन्दै माधव नेपालले भनेका छन्। संविधानको धाराको चर्चा गर्दै संविधानको उल्लङ्घन गरेको ओलीको करतुत सर्वोच्चमा गएर पोल खुल्यो भनेर उनले भनेका छन् भने कम्युनिस्टहरूले धोका त दिने होइन भन्दै आफूहरू विचारको लडाईँ गर्ने गरेका छन्। केपी ओलीले पार्टीका सिद्धान्त र पार्टीलाई कागजमा सीमित बनाए भनेर उनले आरोप समेत लगाएका छन्। कतै माफी मागेका छन्, किन संसद विघटन गल्ती हो भनेका छन् कि समयमै सचिन्छु भनेका छन् कि भनेर बुझिरहेको छु, तर हामी केपी ओलीले माफी मागे पनि गरिदिने र केही समय जेलमा राखेर भए पनि माफी दिन्छौ भनेर उनले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता वर्षमान पुनले संसद विघटन विरुद्ध विचाराधीन मुद्दाको फैसला गर्ने क्रममा सर्वोच्च अदालतमा केपी ओलीको दबाव, प्रलोभन र धम्कीको प्रभाव पर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओली र उनका समूहका नेताहरूले सर्वोच्चमा सेटिङ मिलाएकाले प्रतिनिधि सभा विघटन सदर हुने हल्ला चलाउँदै हिँडेको पुनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले अदालतमा सेटिङ मिलाएको छु भनेका छन् भन्दै वर्षमान पुनले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई बर्बाद पार्न कसैले पनि भूमिका खेल्न नहुने बताएका छन्। आफ्नो समूहले काठमाडौँमा शक्ति प्रदर्शनलाई सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश कदमलाई सही ठहराउने काम भयो, शान्ति प्रक्रिया ढिलेल हुने चिन्ता समेत उनले व्यक्त गरेका छन्। आफूले त यसरी नै जनतासँग अपील गरेर निरङ्कुशता सच्याउन मेरो निरन्तर प्रयास गर्ने भन्दै उनले अघि भने यो देशलाई बर्बाद पार्ने भूमिका नखेलौ भनेर उनले बताएका हुन्। त्यसैगरी दर्शकवृन्द, अराजकताको साक्षी नबनौ भन्दै न्यायाधीशहरूलाई प्रचण्डले आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।